नमस्कार। म ठुलो विश्वकर्मा फेरि तपाईहरु समक्ष एउटा भिडियो लिएर अगाडि आएको छु। विभिन्न विषय वस्तुमा मेरो आफ्नो भनाइहरू राख्ने सिलसिलामा आज फेरि देशमा एउटा नयाँ किसिमको भुइँचालो गएको छ भन्नुपर्छ, राजनीतिक भुइँचालो। हामी चाहन्थ्यौं कि देश एउटा समृद्धिको दिशातिर जाओस् र त्यसको लागि वर्तमान सरकार जो सत्तामा छ र त्यसको पार्टी जो अहिले राजनीतिक रूपमा देशव्यापी रूपमा एउटा राजनीतिक नेतृत्व गरिरहेको छ, यिनीहरू दुई बीचको अन्तर सम्बन्धबाट या सामञ्जस्यताबाट जुन ढङ्गले पार्टीले सरकारलाई रुल गर्नुपर्ने र सरकारले देशलाई रुल गर्नुपर्ने एउटा मल्टिपार्टी डेमोक्रेसीमा त्यो खालको एउटा सिस्टम हुन्छ र नेपालको सिलसिलामा अहिले जुन वर्तमान सरकार सत्तामा छ त्यो सत्ता पनि जनताबाट इलेक्टेड पार्टी र पार्टीबाट चुनिएको प्रतिनिधिहरू सरकारमा हुनुहुन्छ। तर यी पार्टी र सरकार बीचको जुन सामञ्जस्यता र कोअर्डिनेसन हुनुपर्ने हो त्यो कोअर्डिनेसन हुन नसक्दा आजको अवस्था आइलागेको छ। फेरि जनतालाई अरबौं ऋणको भारी भोगाउने एउटा दुष्प्रयास हुँदैछ, जुन आगामी वैशाख 24 र 27 गते एउटा चुनाव गर्ने गरी वर्तमान सरकारले आफ्नो क्याबिनेट अर्थात् संसदको विघटन गरेको छ। यो साह्रै दुःखदायी घटना हो नेपालको इतिहासमा। जुन सरकार 2/3 बहुमतमा छ, जसले सरकारको रुल 2.5 वर्ष 3 वर्षदेखि लगातार गरिरहेको छ र देशलाई एउटा दिशानिर्देश गर्छु भनेर कुराहरू ल्याइरहेको छ, त्यही सरकार सत्ताबाट विस्थापित आफैले आफ्नै खुट्टामा बन्चर हानिरहेको छ। आन्तरिक पार्टी सङ्घर्षलाई व्यवस्थापन गर्न नसक्दा र पार्टीभित्रको डबल सङ्घर्ष र गुटगत स्वार्थहरूलाई व्यवस्थापन गर्न नसक्दा सरकार आजको अवस्थामा आइपुगेको छ। जनताको तर्फबाट यस किसिमको घटनाको हामी भण्डाफोर गर्न चाहन्छौँ, किनकि पार्टी कसको छ, सरकार कसले रुल गरिरहेको छ र कुन पार्टीले सरकार चलाइरहेको छ यो गौण कुरो हो। तर हामी जो जनताको लेभलमा रहेर देश र जनताको लागि विकास र समृद्धिका लागि एउटा नयाँ दिशा खुल्नुपर्छ र राज्यले जुन खालको एउटा कार्यक्रमहरू जनताको समक्ष ल्याउनु पर्ने हो, जुन किसिमको योजनाहरू ल्याउनु पर्ने र देशलाई जुन किसिमले नेतृत्व गर्नुपर्ने हो, यस मानेमा हामी र हाम्रो सरकार र हाम्रा पार्टीहरू बारम्बार फेलेर भइरहेका छन्। यो सबभन्दा दुःखदायी कुरा हो र प्रजातन्त्रले विकास हुने क्रममा हिजो राजतन्त्र हुँदै प्रजातन्त्र र प्रजातन्त्र हुँदै लोकतन्त्र र गणतन्त्र साथसाथै सङ्घीयता, धर्मनिरपेक्षता लगायतका कुराहरूमा एउटा परिमार्जन हुँदै देश आज जुन अवस्थामा आएको छ, यति बेला देशले एउटा नयाँ स्ट्याबिलिटी, पोलिटिकल स्ट्याबिलिटीको जरुरी थियो र त्यही कारणले गर्दा हिजो विभिन्न पार्टीहरू एक ठाउँमा आएर आफूलाई एउटा शक्तिशाली पार्टीको रूपमा स्थापित गरिसकेपछि अब देशमा चाहिँ अवश्य पनि राजनीतिक स्थायित्व हुनेछ र देशले नयाँ मोड लिनेछ भन्ने जनताको एउटा आशा र भरोसा थियो। तर त्यस आशा र भरोसामाथि फेरि पनि तुषारपात भएको छ। जुन पार्टीले लगभग 2/3 बहुमत लिएर गभर्मेन्टको रुल गरिरहेको छ, जसले सत्तामा बसेर जनतामाथि रुल गरिरहेको छ, त्यही पार्टीले आज संसद विघटन गर्छ। यो बडा अचम्मको दुर्घटना, राजनीतिक दुर्घटना भन्नुपर्दछ, राजनीतिक भल्क्याउनु भन्नुपर्दछ र राजनीतिक अर्थक्वेक भन्नुपर्दछ। अर्थक्वेक जुन प्रकारको पोलिटिकल अर्थक्वेक नेपालको सन्दर्भमा फेरि पनि आयो। सवाल कुनै व्यक्ति या कुनै गुट या कुन पार्टीको एउटा
राजनीतिक स्वार्थ सिद्धिको लागि या कुनै एउटा समूह या एउटा गुट या कुनै व्यक्ति सत्तामा जानको लागि र आफू बहुमतमा बसेर राज्यमाथि रुल गर्नको लागि यस किसिमको बारम्बार देश र जनतामाथि यस किसिमको अवस्था सिर्जना गरिन्छ जुन साह्रै दुःखदायी पीडादायी छ। उनीहरू बिचको आन्तरिक सङ्घर्ष, पार्टी र सरकार बिचको आन्तरिक सङ्घर्ष र पार्टीभित्रकै आन्तरिक कलहलाई मिलाउने जिम्मा त्यही पार्टीका नेतृत्व गरिरहेका व्यक्तिहरूको या नेतृत्वहरूको हो। तर त्यसलाई व्यवस्थापन गर्नुको साटो सरकारै विघटन गरेर अर्थात् क्याबिनेटै विघटन गरेर संसदै ध्वस्त पाएर फेरि जनतामा ताजा अभिमत लिने भन्ने नाममा बारम्बार चुनाव गर्ने। त्यो चुनावको देश यति बेला एउटा आर्थिक रूपमा जुन किसिमले पछाडि परिरहेको छ यसलाई अगाडि बढाउने कुनै नीति योजना छैन यिनीहरूमा। आज कोभिड-19ले विश्वव्यापी रूपमा जुन प्रकारले फैलावट लिइरहेको छ नेपालमा भित्रभित्र भुसको आगो जसरी फैलिरहेको, यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने बारेमा सरकारको सोच छैन। आज विश्वका थुप्रै देशहरूले कोभिड-19 को विरुद्धमा भ्याक्सिनेसन प्रोसेस चलाइरहेका छन्, तर नेपालमा नेपाली जनतालाई बचाउनको लागि आवश्यक कोभिड-19 विरुद्धको खोप कसरी ल्याउने र कसरी जनतालाई सर्वसुलभ ढङ्गले कोभिड-19 को प्रभावबाट जोगाउने भन्नेमा राज्यको कुनै सोच छैन। त्यस्तै प्रकारले आज हाम्रो सीमा व्यवस्थापनका कुराहरू विषयमा अलपत्र परेको छ। हामीले कागजमा ल्याएका छौँ, व्यवहारिक रूपमा हामीले ल्याउन सकिरहेको अवस्था छैन। त्यस्तै प्रकारले भ्रष्टाचार मुलुकको रूपमा दक्षिण एसियामै र एसियामै सबभन्दा बढी भ्रष्टाचार हुने मुलुक मध्ये नेपाल परेको छ र राज्यका सत्तामा रहेकाबाट भ्रष्टाचार गर्ने तत्त्वलाई सुरक्षा मिलिरहेको आरोप बारम्बार लागिरहेको छ भने अर्कोतिर सुशासनका कुराहरू छन्, न्यायका कुराहरू छन्, समाजलाई समतामूलक समाज बनाउने कुराहरू छन्। त्यस्तै समाजमा रहेका विभिन्न विभेदहरूलाई व्यवस्थापन गर्नुपर्ने कुराहरू छन्। सत्ताले देशलाई आर्थिक रूपमा समृद्धिका योजनाहरू ल्याउनु पर्ने छन्। यो बेलामा ती विषयमा केन्द्रित हुनुको सट्टा विषयान्तरित भई फेरि पनि चुनाव र 5 वर्षसम्म पनि सत्ता चलाउन नसक्ने पानी मरुवाहरू 5 वर्षसम्म पनि सत्तामा टिक्न नसक्ने यी आत्मबल नभएकाहरूले फेरि पनि सत्ता चलाउँछन् र 5 वर्ष टिकाएर देशमाथि फेरि पनि यस किसिमको शासन चलाउँछन् भन्ने विश्वास हामीले कसरी लिने, कसरी विश्वास गर्ने कि यिनीहरूले देशलाई समृद्धिको दिशातिर लैजान्छन्, कसरी विश्वास गर्ने कि यिनीहरूले अब फेरि आन्तरिक समस्याहरूलाई मिलाएर सहज ढङ्गले देशमा रुल गर्छन्। त्यसैले आदरणीय जनसमुदायहरू र न्यायप्रेमी सम्पूर्ण नेपाली जनताहरू चाहे स्वदेशमा रहनुहोस् चाहे विदेशमा रहनुहोस्, सबैलाई सामूहिक रूपमा के अनुरोध गर्न चाहन्छु भने अब यो पुरानो पुस्ता जसले बारम्बार आफ्नो व्यक्तिगत स्वार्थको लागि कुनै पनि खालको निर्णय लिन सक्छन् र आफू सत्तामा टिक्नको लागि र फेरि पनि सत्तामा आउनको लागि जुनै पनि किसिमको खेल खेल्न सक्छन् र उनीहरूले चाहे भने जे पनि गर्न सक्छन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण दृष्टान्त फेरि नेपालमा दोहोरिएको छ। हामी 7 सालदेखि अहिलेसम्मको परिघटनालाई मूल्याङ्कन गर्यौँ भने बारम्बार जनताले प्रगतिशील तत्त्व, बारम्बार प्रजातान्त्रिक तत्त्व, बारम्बार एउटा अग्रगमनतिर जाने समूहलाई समर्थन गरेका छन्।
तर बारम्बार सत्तामा जानेहरूले यसमाथि खेलबाड गरिरहेका छन् र बारम्बार जनताको चाहनामाथि उनीहरूले यस किसिमको हतौडा हान्ने काम गरिरहेका छन्, यस किसिमको बन्जोर हान्ने काम गरिरहेका छन्, यस किसिमको अपमान गर्ने काम गरिरहेका छन्। त्यसैले अब पुराना पुस्ताको साटो हामीले नयाँ पुस्तालाई मौका दिनुपर्ने बेला आइसकेको छ र हामीले अब साँच्चैको एउटा तह एउटा पुस्ता, जुन पुस्ता हिजो सामन्तवादी शासन प्रणाली रहँदादेखि रहेका मानसिकताहरू र सामन्तवादी सोच र मानसिकताबाट गाइडेड भएका नेतृत्वहरू जो हिजो राणाकालदेखि पञ्चायतकालदेखि आजसम्म आइपुग्दा उनीहरू सामन्तवादको यस्तो मानसिकता उहाँहरूको दिमागमा छ। त्यसैले त्यो सामन्तवादी सोचबाट, तानाशाही प्रवृत्तिबाट बाहिर निस्केका नयाँ पुस्ताहरू जसले यो खालको सामन्तवादी सोच देखेनन्, त्यो नयाँ पुस्ताले अब देशको बागडोर सम्हाल्न जरुरी छ। साँच्चैको नयाँ पुस्ता जो एकाडेमिकली क्यापेबल छ, त्यो नयाँ पुस्ता जो टेक्निकल्ली क्यापेबल छ, जो नयाँ पुस्ता जसले देश र विदेश र संसारभरको जुन ग्लोबलाइजेसनको जुन अवस्था छ यसलाई बुझेको छ र समृद्धिको नयाँ खाका कोर्न सक्छ, जोसँग त्यो खालको क्यापेबिलिटी, पोटेन्सियल र त्यस किसिमको एक्सपर्ट माइन्ड उसँग छ। त्यो नयाँ पुस्तालाई हामीले अगाडि ल्याउने कोसिस गरौँ र त्यो नयाँ पुस्ताले पनि यति बेला एउटा राजनीतिक रूपमा पार्टी गठन गरेर हुनसक्छ या कुनै एउटा यस्तो संरचना तयार गरेर जनताको माझ आउनु पर्यो र राजनीतिक रूपमा त्यो नयाँ पुस्ताले नेतृत्व गरेको खण्डमा मात्र सायद देशले केही उल्टो फेर्ला, नै त भने सधैँ हामी भगवान भरोसा र सधैँ पशुपतिनाथको भरमा देश चलाउने र यिनै सामन्ती सोच बोकेका पुराना पुस्तालाई मात्रै सधैँ सत्तामा पुर्याइरहने हो भने जनता सधैँ यसरी नै एउटा गरिबीको अवस्थाबाट झन गरिबीको अवस्थामा जाने, दुःखको अवस्थाबाट अझै दुःखको अवस्थामा जाने, अन्यायको अवस्थाबाट झन् अन्यायमा अवस्थामा जाने खतरा हाम्रो देशमा मडारिरहेको छ र केही तत्त्वहरूले आफ्नो स्वार्थ पुरा नहुँदा, केही भ्रष्टाचारीहरूले आफ्नो भ्रष्टाचारलाई लुकाउन नपाउँदा, केही अन्यायीहरूले आफ्नो अन्यायलाई बचाउन नपाउँदा कुनै पनि खेलको कुनै पनि किसिमको निर्णय लिन सक्दा रहेछन् भन्नेको जुन आज हामीले प्रश्न देखेका छौँ, यो पुनः फेरि पनि भविष्यमा नदोहोरियोस् भन्नको लागि र भविष्यमा यस किसिमको परिघटनाले निरन्तरता नपाओस् भन्नको लागि आजैबाट सचेत हुन र राइट पार्टी र राइट समूह र नयाँ जेनेरेसनलाई अगाडि ल्याउने आजको आवश्यकतालाई महसुस गरी अब वैशाखसम्म हामी त्यस किसिमको मानसिकता तयार पार्नको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्छु। हस्त, धन्यवाद, स्यालुट।